हेलो, हजुर म केपी शर्मा ओली बोलेको। हजुर नमस्कार। नमस्कार। अनि तपाईँ प्रमुख जिल्ला अधिकारी बोल्नुभएको हो? हजुर हो, म सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्री बोले। हजुर हजुर। अनि मैले तपाईँसँग त्यहाँको त्यो अहिले त्यो के भएको, त्यहाँ कसरी क्षति भइरहेको छ, त्यो पहिरो हो कि हिमताल फुटेको हो कि के भएको हो र त्यो स्थिति कस्तो छ, अहिले क्षतिको स्थिति कस्तो छ, त्यस बारेमा जानकारी लिन खोजेको। यो थामी खोलाको शिरबाट यो कुम्बु पासाङ गाउँपालिका वडा नम्बर 5 माथि थामी खोलाको शिरबाट आयो। यो हिम पहिरो हो कि हिमताल हो कि सुक्खा पहिरो हो भनेर यकिन विवरण हामीले लिन सकेनौँ, किनभने चाहिँ त्यो जहाँ बस्ती छ त्योभन्दा धेरै माथि मानव बस्ती रहित ठाउँबाट आएको हुनाले त्यो सेटेलाइटबाट मण्डलयत्रबाट हेर्दाखेरि हिम पहिरो अथवा हिमताल भन्ने त्यस्तो देखिएन भन्ने कुरा आयो। यहाँबाट हामीले त्यो के हो भनेर यकिन विवरण अहिलेसम्म पनि लिन सकेका छैन हजुर। अनि अहिलेको क्षतिको कुरामा अहिलेसम्म यो 12वटा घर चाहिँ पूर्ण क्षति, यो घर र होटेल हो। त्यहाँ विशेष गरी पर्यटकीय स्थल भएको हुनाले होटेल र घर दुईटैका रूपमा परेको हुन्छ। त्यो मुख्य रूपमा बगिरहेको ठाउँबाट नजिकै त्यहाँ स्कुल देखिन्छ नि? नजिक स्कुल पनि छ। त्यो स्कुल अहिले चाहिँ त्यो बस्तीको बिचबाट खोला पस्यो। बस्तीको बिचबाट खोला पसिसकेपछि एउटा स्कुल पनि थियो, स्कुल पनि एउटा पूर्ण क्षति भएको छ। एउटा स्वास्थ्य क्लिनिक थियो, त्यो पनि पूर्ण क्षति भयो। अनि 12वटा घरहरू पनि पूर्ण क्षति भए। अनि अन्य 7वटा घर पनि जोखिममा छन्। अनि मानवीय क्षति चाहिँ अहिलेसम्म हुन दिएको छैन। नेपाली सेना र नेपाल प्रहरी गएर त्यहाँ उद्धार गरेको अवस्था छ। एकजना चाहिँ नभेटिएको, अलिकति नसुन्ने, कान नसुन्ने त्यस्तो प्रकृतिको थियो, तर त्यो भेटिएन भन्ने न्युज आएको छ हामीलाई। तर त्यो को मान्छे हो, त्यसको नाम अथवा विवरण हामीले प्राप्त गर्न सकेका छैनौँ। अहिले त्यो खोला त्यो अलिकति घटेको चाहिँ छ। त्यसको बहावले गर्दा यता तलतिर सोलुमै एउटा पक्की पुल पनि भत्किएको अवस्था छ। अनि फेरि त्यहाँबाट पैदल यात्राबाट जोड्ने मार्ग पनि अहिले पूर्ण रूपमा टुटेको छ। अहिले हामी हिँडेर जाउँ भन्दा पनि यहाँबाट 3-4 दिन लाग्ने अवस्था छ, त्यो पनि बाटो टुटेको छ। अनि अलि माथिसम्म गाडीको बाटो थियो, त्यो पनि टुटेको छ। हेलीको बाइक त्यहाँ हामीहरू अन्य अघि पुग्न सक्ने अवस्था पनि छैन। फेरि हेलीका लागि चाहिँ वेदर अहिले नैको वेदर छ, त्यहाँ पानी परेर अलिअलि हावा चलेर खुल्ला होला जस्तो छ भने चाहिँ दिउँसो एकदमै बादल लागेको थियो। त्यसले गर्दाखेरि हेली पनि जान सक्ने अवस्था छैन। भोलि बिहान चाहिँ